अब दुर्गा दुर्गा पर्साइराहरूसँग मिल्न खोज्दैछन् दुर्गा परसाईले पर भनेका छन् म यस बस्नेको घरमा भाउजू नमस्ते भन्दै चाहिँ चिया खान जान्छु र म यस बस्ने चाहिँ चकित पर्छन् त्यस पछाडि चाहिँ ओहो दुर्गाजी आउनुभयो भन्दै नमस्कार गर्छन् भनेर दुर्गा परसाईले भन्छन् स्वागत गर्नुहुन्छ मिल्न चाहनुहुन्छ दुर्गा परसाईको प्रविधि त हेर्नुहोस् हामीले देख्यौँ त एकैछिनमा मिल्नु जाने एकैछिनमा चाहिँ तपाईँको विरोध गर्ने यो मान्छेलाई कसैले समाजमा अब विश्वास गर्दैन तपाईँ काठमाडौँमा आएर गल्ली म अघिदिन्छु अरे अनि महिलाहरूलाई के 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 सुँगै दिन्छु अरे एउटा सर सुन एउटा आफ्नो एजेन्डा उठाउने विधि हुँदैन हुन्छ नि त भारतबाट तेर्सो लिएर अथवा तिनी गनाउने महिलाहरू लिएर देखाइदिने युवा त्यस्तो खालको कुरा आएको छ यो राजनीतिक चेत नभएको मान्छेले त्यही भएर पटक पटक पागल भन्छु राजनीतिक चेत नभएको मान्छेले राजनीति चेतना चेतना नभएको मान्छेले नपढेको अनपोट गभाड एउटा पैसाको बलमा ताजु देखाउने र पैसाको बलमा आफ्नो पागल प्रस्तुत गरेर प्रचण्डले जनैद्धको नाममा उठाएको कमाएको अकुश सम्पत्ति चाहिँ दुर्गा प्रसाईसँग मिलेर आन्दोलनको नाममा क्युआर बनाएर चाहिँ क्युआरबाट हालेर चाहिँ सम्पत्ति कतै वैधानिक बनाउने खालको अभियान त होइन दुर्गा प्रसाई त केही होइन त पाँच सयजना मान्छे आउँछन् यदि त्यहाँ साँच्चीकै पाँच हजारजना पचास हजारजना लाखैजना मान्छे उपस्थित भयो भने त युवा सङ्घ भाग भाग्ने भाग केही विकल्पै रहन होइन युवा सङ्घको इतिहास तपाईँलाई अलिकति अवगत गराउँछु राष्ट्रिय युवा संघ नेपाल जति बेला दुई सालमा स्थापना भयो यसको स्थापना कालदेखि नै लडेर आएको सङ्गठन हो हेर्नुहोस् है कहिले महँगीको विरुद्ध होस् कहिले भ्रष्टाचारको विरुद्ध होस् कोहीले अनियमितताको विरुद्ध होस् कोहीले राष्ट्रघातको विरुद्ध होस् तपाईँको चाहिँ दुई हजार अझै युवासँगै छ जो आए पनि हामीले चाहिँ परास्त गर्न सक्छौँ भन्ने त्यस्तो हो तपाईँहरूको यो व्यक्तिको कुरा छोडौँ दुर्गा प्रसादले बोकेको मुद्दा जायज छैन भने ती पीडितहरूको आवाज को बोल्ने तपाईँहरू बोलेको खोइ पीडितहरूको निकै महत्त्वपूर्ण विषय उठाउनु मैले यो विषयमा तपाईँलाई चाहिँ भन्नु खोज्दै थिएँ तपाईँले क्रस गरेपछि त्यो मेरो ब्याग हो त्यो विषय अब प्रश्न पार्छु र अहिले तपाईँले एउटै विषय जोड्नु खोजेको अहिलेको गठबन्धन सरकार यति निरीह छ क्या यति निरीह छ यो तपाईँको चाहिँ दुर्गा दुर्गाप्रसाईले हेर्नुहोस् है एउटा स्ट्रेटेजी अवलम्बन गरेको छ उसको सात अरब ऋणको कुरा छ यो त हामीले प्रष्टै देखिसक्यौँ यो त ध्रुव सत्य कुरा हो र त्यो ऋण तिर्नको निम्ति अहिले दिनधारै दिउँसो तपाईँको क्युआर कोड पठाएर चन्दा सङ्कलन गरिरहेको छ भनेपछि हिजो तपाईँको चन्दा सङ्कलन गर्नेहरूलाई चाहिँ नेकपाको का कार्यकर्ताहरू विप्लव नेतृत्वको कार्यकर्ताहरूलाई थुन्ने प्रतिबन्ध लगाउने सरकार आज किन दिनधारै उसको आ, के हो त भन्दा दर्शक भएर बसिरहेको छ मैले खै नखेको दुर्गा पसाईको अभियानलाई चाहिँ अहिलेको प्रचण्ड सरकार जुन गठबन्धनको चाहिँ यस्तो के दुर्गा पर्साइलाई खास गरिकन सम्पत्ति शुद्धिकरणमा उसलाई मलाई त्यो एउटा के कुरा लाग्दैछ भने नि यो तपाईँहरूको मिडियाबाट यो तपाईँको मिडियालाई साक्षी राखेर के भन्न चाहन्छु भने मैले बुझेको कुरा जो प्रचण्ड उहिले गठबन्धन सरकार म मूलत प्रचण्ड नेतृत्व सरकार दुर्गा पसापत्ती लोहिर छन् उसले गरेको हरेक चाहिँ संविधान विपरीत कानुन विपरीत यो व्यवस्थालाई चाहिँ कमजोर बनाउने खालको अभियानमालाई चाहिँ मन्त्रमुग्ध अर्थ भनेको अर्थ भनेको अहिले जुन उसले चाहिँ आन्दोलनको नाममा क्युआर कोड मार्फत जस्तो चन्दा सङ्कलन गरिरहेको छ हिजो प्रचण्डले जनयुद्धको नाममा उठाएको कमाएको अकु सम्पत्ति चाहिँ दुर्गा दुर्गाप्रसादसँग मिलेर आन्दोलनको नाममा क्युआर बनाएर चाहिँ क्युआरबाट हालेर चाहिँ सम्पत्ति कतै वैधानिक बनाउने खालको अभियान त होइन यहाँनिर शङ्का छ क्या हामीलाई त शङ्खा यहाँ हो नि त त्यसो हुँदा यत्रो दिनधारै संविधानमाथि हमला भइरहेको छ यत्रो दिनधारे व्यवस्थामाथि हमला भइरहेको छ अहिलेको सँगै लोकतान्त्रिक गणतन्त्र भनेको सर सामान्य योगदानबाट आएको व्यवस्था हो त होइन नि त यो त यति धेरै सत्र हजारभन्दा धेरै मान्छे मरेको छ हेर्नुहोस् है अझै पनि धेरै मान्छेहरू भेपत्ता छन् अहिले पनि अङ्गभङ्ग छ कसैको काख रित्तिएको छ कसैको अङ्गालु रित्तिएको छ कसैको चाहिँ अझै मानवीय अङ्गभङ्ग स्थिति छ मान्छे अहिले पनि बिहोष छ लडिरहेको पनि छ खाटमा हो यो यस्तो योगदानबाट आएको सङ्घर्ष र जो हजारौँ शहीदहरूको सपनामाथि हजारौँ शहीदहरूको टाउकोमाथि लात हान्नु अहिले व्यवस्था विरुद्ध बोल्नु भनेको अब युवा सङ्घले देशकै विरुद्धमा अथवा चाहिँ युवा सङ्घले देशको जनताको भविष्यको विषयमा यदि चिन्तन गर्छ चिन्ता गर्छ भने

त्यसो हुँदा उसले चाहिँ के हो त भन्दा नेकपा एमाले जस्तो विशाल पार्टीसँग नेकपा एमालेसँग जस्तो जो जो देश बनाउने चाहिँ अत्यन्तै वैज्ञानिक कार्यदिशा र एजेन्डा छ यो पार्टीसँग चाहिँ नाम जोड्यो भने आफू हाइलाइट माइन्छ कि भाइरल भइन्छ कि भन्ने उद्देश्यले चाहिँ जबरजस्ती आज हाम्रो पार्टीसँग पा संगठनको इन्चार्ज महेश बसेनसँग र पार्टीको पार्टी हृदय अध्यक्ष केपी ओली जो राष्ट्रपिता यो देशलाई बनाउन सक्ने एउटै मतलब भिजो भएको समकालीन नेताहरूमध्येको उत्कृष्ट नेता र राष्ट्रपिता केपी केपिओलीसँग नाम जोड्दाखेरि चाहिँ अलिक म हाइलाइट हुन्छु कि भन्ने उद्देश्यले जब हाम्रो पार्टीसँग यो चाहिँ लोकतन्त्र धरापमा पर्ने खालको गतिविधि गर्दा पनि प्रचण्ड सरकारले केही गरेन अथवा यो गठबन्धन सरकार काङ्ग्रेससम्म चाहिँ केही बोल्दैन यो गठबन्धन सरकार केही गर्दैन के गर तपाईँलाई लाग्छ त अनि काङ्ग्रेस र प्रचण्ड सरकार पनि राजावादी हुन थाल्नु भयो त त्यसमा होइन होइन यस्तो के अहिले प्रचण्डको दुई तिनवटा दृष्टिकोणहरू छन् हेर्नुहोस् मेरो बुझाइमा प्रचण्डलाई हामी अलिक नजिकबारै चिन्छौँ तपाईँ हामीले चाहिँ प्रचण्डसँग दुईवटा उसो दुईवटा चाल छ कि अहिले अहिले के हो त भन्दा सबैभन्दा देशको दलहरू डराएको छ भने नेकपा एमालेसँग डराएको छ त्यो किन डरायो भन्नुहुन्छ भने नेकपा एमालेको बढ्दै गरेको लोकप्रियता नेकपा एमालेसँग भएको राष्ट्रियताको चाहिँ एजेन्डाहरू नेकपा एमालेसँग चाहिँ आम पाउने पाउनेतिरको नेपाली जनतालाई चाहिँ एउटा अनुहारमा हँसाउनु सक्ने खुसी बनाउनु सक्ने खालको राष्ट्र निर्माणको एजेन्डा छ त्यो एजेन्डा साँच्चै कार्यान्वयन भयो भने र यसरी नै एमालेको लोकप्रियता बढिरहने भने यो देशको काङ्ग्रेसहरू पनि सक्नेवाला छ यो देशको माओवादी पनि सकिनेवाला छ अरू आएको नयाँ झिना मसिना चाहिँ स्वतन्त्रको नाममा आएको व्यक्तिहरूको त पुरै छोडिदिऊँ त्यसो हुँदा अहिले नेकपा एमएलएसँग डराएको छ भने अहिले गणतन्त्रसँग डराएको छ त्यसो हुँदा अहिले दुर्गा प्रसादलाई अगाडि देखाएर दुर्गा प्रसादसँग भिडाएर यसको चाहिँ नाजायज फाइदा चाहिँ म लिनु हाम्रो पार्टीले लिनुपर्छ भन्ने प्रचण्डको पहिलो चाल हो र दोस्रो चाल के हो भन्नु छ भने अहिले जो दुर्गा प्रसादले मसिस सातको आन्दोलनमा एउटा क्युआर कोड बाँडेर तपाईँको चाहिँ उसले जुन ढङ्गले चाहिँ चन्दा सङ्कलन गरिरहेको छ त्यसमा चाहिँ हिजो जनयुद्धको नाममा प्रचण्डले कमाएको सम्पत्ति र तपाईँको चाहिँ शिविर काण्डमा भएको घोटाला हेर्नुहोस् क्यान्टोनमेन्टमा भएको घोटाला सात अरूभन्दा धेरै त्यो पैसालाई चाहिँ उहिले सेतो गराउनको निम्ति उसलाई वैधानिक रगाउनको निम्ति दुर्गा प्रसादसँगकै मिले मतलब यो कार्यक्रममा उनीहरूले अर्गनाइज गरेको र त्यो अहिले उसको खातामा आउने पैसा पनि हिजो जनउदको पैसा भन्ने हाम्रो चाहिँ शङ्खा हो हेर्नुहोस् त्यसो भए किन चाहिँ सरकार मौन छ त हेर्नुहोस् त सिंहदाराको गेटमा गएर प्रचण्ड प्रधानमन्त्रीको गेटमा गएर गृहमन्त्रीको अगाडि गएर सिम्मा सिरमान गम्भीर नेपाल हो भन्दै चाहिँ नु, नु, राष्ट्रिय गीत चेन्ज गर्छ ऊ हाँसेर बस्छ क्या हेर्नुहोस् है त्यसो हुँदा गलत हो यस्तो के गलत हो त राज्यले खारेज गरेर चाहिँ नयाँ राष्ट्रियकरण निर्माण गरिसकेपछि होइन जो तपाईँले मैले छुटछु राष्ट्रिय गान बन्नु मिल्छ त त्यो त कानुन पऱ्यो नि त त्यसो हुँदा तपाईँले भनेको क्वेसनमा कहाँनिर म बिट मार्नु खोज्दै थिएँ भने अहिले दुर्गा प्रश्न होइन सिङ्गो गठबन्धन दल चाहिँ नेकपा एमालेसँग लड्नु खोजिरहेको छ तर सम्भव छैन किनभने जन एमालेको साथमा जनता छ एमाले विशाल जनताले निर्माण गरेको पार्टी दुर्गा परसाईको पागलको विषयमा त मलाई कुनै उत्तर दिनु छैन तर तपाईँ जतिको एउटा सम्मानित व्यक्तित्वले तपाईँको मिडियाले सोद्धाखेरि मैले प्रश्न पार्नुपर्छ दुर्गा परसाईसँग दुई सय मान्छे कुदेर हेर्नुहोस् चाहिँ तिन सय मान्छे कुदेर सिङ्गो देश पल्टिसक्यो राजा आइसक्यो संहिता चाहिँ खारेज हुन आँटिसक्यो पुरै गणतन्त्रवादीहरू कमजोर भयो त्यही भएर बाह्रबुझी दलहरू एक ठाउँमा छ भन्ने प्रसङ्ग डराएर चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ पुष्पकमल दाल प्रचण्डले बोलाएर बाह्रबुजीलाई बोलाएर कुरा गरे होइन होइन यस्तो छ सर अब सरकारको तर्फबाट आवश्यकता अनुसार सर्वदलीय बैठक राख्नु यो राजनीतिक चाहिँ चरित्रभित्र पर्छ लोकतन्त्रको सुन्दर

प्रचण्डले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक चाहिँ mm. दुर्गा पसाईको विरुद्ध त्यो लक्षित चाहिँ होइन के दुर्गा पसाइ त मान्छे आउँछन् पाँच सयजना यदि त्यहाँ साँच्चीकै पाँच हजारजना पचास हजारजना लाखैजना मान्छे उपस्थित भयो भने त युवा विकल्पै रहन युवा संघको इतिहास तपाईँलाई अलिकति अवगत गराउँछु राष्ट्रिय युवा संघ नेपाल जति बेला दुई सालमा स्थापना भयो यसको स्थापना कालदेखि नै लडेर आएको सङ्गठन हो हेर्नुहोस् है कहिले मङ्गीको विरुद्ध होस् कहिले भ्रष्टाचारको विरुद्ध होस् कहिले अनि राष्ट्रघातको विरुद्ध होस् विषय त्यस्तो महत्त्वपूर्ण होइन तर राष्ट्रिय राष्ट्रिय नेपाल त सर यो देशको पञ्चीहरूको विरुद्ध लडेको सङ्गठन हो यो देशको राणाहरूको विरुद्ध लडेको सङ्गठन हो यो देशको चाहिँ के हो त भन्दा चाहिँ राजा साई सेनासँग लडेर आएको सङ्गठन हो के त्यसो हुँदा एउटा दुर्गा पसाले त्यस्तो छ भ्रष्टाचार यदि तपाईँले नेपालको इतिहासमा हेर्नुभयो भने र आजसम्मको इतिहासमा हेर्नु भने पनि नेपालको जुनसुकै सरकार छ जुनसुकै व्यवस्था आउँदा पनि सबैभन्दा पहिले गलत प्रविधिको विरुद्ध गलत व्यवस्थाको विरुद्ध र चाहिँ जनतालाई ढाडसेक्ने खालको चाहिँ स्वेच्छाचारी ढङ्गले चलेको सरकार र राष्ट्रघात गर्ने सरकारको विरुद्ध जहिले पनि राष्ट्रिय प्रसङ्ग नेपालले बुलन्दावाज उठा उठाछ हेर्नुहोस् है सबैभन्दा पहिले आवाज उठाउने नै राष्ट्रिय प्रसङ्ग नेपाल हो चाहे महँगैको विरुद्ध होस् हेर्नुहोस् है चाहे अराजकताको विरुद्ध होस् चाहे चाहिँ समाजमा हिजो यो विश्व ब्रह्माण्ड को संगे मानव समाजको विकाससँगै हिजो लामो समयदेखि चाहिँ नेपालमा मिलेर बसेको चाहिँ विभिन्न जात जाति वर्ग समुदायहरूको बिचमा जसले टुटफुट ल्याउनु खोज्छ जसले त्यसलाई त्यस्तो किसिमको चाहिँ सामाजिक हिंसा मच्याउनु खोज्छ त्यसको विरुद्ध सबैभन्दा पहिलो राष्ट्रिय वासङ्घ नेपालले आवाज उठाएको र आन्दोलन गरेको इतिहास त सर्वविधित छ सर तपाईँले अथवा युवा सङ्घले ज्याप्प अगाडि दुर्गा प्रसादले देख्नुभयो के अहिलेको अवस्थामा होइन दुर्गा पसाईलाई चाहिँ देखियो भने के गर्नुहुन्छ भन्ने भन्दा पनि दुर्गा दुर्गा पसाइले नि हेर्नुहोस् उसले कस्तो किसिमको रवि देखाउँछ त्यो खालको चाहिँ हामी प्रत्याक्रमण गर्छौँ हेर्नु हेर्नुहोस् र उहिले दुर्गा पसाईको आन्दोलनमा आउन चाहने जति पनि चाहिँ एउटा तपाईँको चाहिँ जनसमुदाय हुन्छ तपाईँहरू जो एउटा चाहिँ यो देशको स्वाभिमानित नागरिकहरूले यो देशलाई भारतको एउटा चाहिँ राज्य बनाउनुपर्छ भन्ने देशद्वही राष्ट्रघाती माफिया भ्रष्टाचारी दुर्गा प्रसादको विरुद्ध आज त लाग्नु लाग्नुभयो लाग्नुभयो भोल्युम लागिरहनुभयो भने तपाईँहरू एक दिन पछुताउनुहुनेछ दुर्गा प्रसादले चलाएको अभियान कुनै पनि हितमा जनताको हितमा छैन यो देशको हितमा छैन तपाईँ हाम्रो आम नागरिक हितमा छैन यसले भारतबाट किन्न तेर्सोलिङ्गी लिएर अथवा ननौका गनाउने महिलाहरू लिएर देखाइदिने र युवा सङ्घलाई त्यस्तो खालको कुरा आएको छ यो राजनीति चेत नभएको मान्छेले त्यही भएर पटक पटक पागल भन्छु राजनीतिक चेत नभएको मान्छेले राजनीति चेतना मा मा हुँ। चेतना नभएको मान्छेले नपढेको अनपोट गभाड एउटा पैसाको बलमा ताजु देखाउने र पैसाको बलमा आफ्नो पागल प्रस्तुत गरेर दुनियाँलाई जित्ने कसैले सपना देख्छ भने त्यो एकदम दुस्साहसी सपना हुन्छ त्यसो हुँदा उसँग एउटा राजनीतिक चेतना राजनीतिक शब्दै छैन अनि तपाईँ काठमाडौँमा आएर गल्ली म अघिदिन्छु अरे अनि महिलाहरूले के के, -के सुना लगाइदिन्छु अरे एउटा सर सुन एउटा आफ्नो एजेन्डा उठाउने विधि हुँदैन हुन्छ नि त हामीले कति मजाले जनतालाई आग्रह गरेर चाहिँ हामीले आन्दोलनको घोषणा गरेको छौँ हामी दुर्गा प्रसादलाई के सुना सुनाउनै पर्दैन हाम्रो सात गते सात गते राष्ट्रिय युवा सङ्घ र पार्टीको नेतृत्वमा उपस्थित हुने पचास हजारभन्दा धेरै युवाहरूको हुङ्कारले दुर्गा प्रसाईको सपनाहरू दुर्गा प्रसाईहरू बढाएर जानेवाला छ क्या सर दुर्गा प्रसाईले अब दुर्गा प्रसादले नै बोकेको मुद्दा जायज छ भने व्यक्तिको कुरा छोडौँ दुर्गा प्रसादले बोकेको मुद्दा जायज छैन भने ती पीडितहरूको आवाज को बोल्ने तपाईँहरू बोलेको खै पीडितहरूको आवाज त छ नि नेपाल निकै महत्त्वपूर्ण विषय उठाउनु मैले यो विषयमा तपाईँलाई चाहिँ भन्नु खोज्दै थिएँ तपाईँले क्रस गरेपछि त्यो मेरो ब्याग हो त्यो विषय अब प्रश्न पार्छु यो देशको जनताको आवाज उठाउनु पऱ्यो भने गरिबको आवाज उठाउने यहाँ चाहिँ तपाईँको उत्पीडितको आवाज उठाउने जातीय क्षेत्र भर्गे रूपमा पछि परेको आम जनताको आवाज एउटा पागलले उठाउने त्यो यो देशको दलले उठाउने हो राजनीतिक दलले उठाउने हो यो विषय भनेको एमाले उठाउने हो त्यही भएर एमआलएले चाहिँ निरन्तर रूपमा उठाइरहेको एजेन्डा हो र त्यसको कपी गरेर दुर्गा प्रसाईले आफ्नो पागलपन प्रस्तुत गरेर चाहिँ सपना साकार गर्छु भन्ने कुरा चाहिँ यो इतिहासमा कोहीले सफल हुँदैन र दुर्गा प्रसादजीले दुर्गा प्रसादजीलाई आजदेखि म सक्रिन आग्रह गर्छु